गर्मियामा आउँछ हजुर तातो खडेरी गर्मियामा आउँछ हजुर तातो खडेरी आगो लागि बाट बज्न ते जरुरी हो आगो लागि बाट बज्न ते जरुरी बैसाखमा पागिने काफल माघमा पागल थाले बैसाखमा पागिने काफल माघमा पागल थाले तराई कालामा खुकी मल चर्न थाले बैसाखमा पागिने काफल माघमा पागल थाले तराई कालामा खुकी मल चर्न थाले ए गर्मियामा आउँछ हजुर तातो खरेली आगो लागि बाट बज्ने अति जरुरी गर्मियामा आउँछ हजुर तातो खरेली आगो लागि बाट बज्ने अति जरुरी हो आगो लागि बाट बज्ने अति जरुरी खै त नारा लाग त धन नेपालको धन सबले साझ गरौ गृह गाको जनतालाई सेवा सबले गरौ रङको जनताले सबले सेवा गर गर्मियामा आउँछ हजुर तातो खरेरी गर्मियामा आउँछ तपाईँ हाम्रो गाउँ छिमेकमा तपाईँ हाम्रो घर आँगनमा तपाईँ हाम्रो छेउमा रहेको रुख बिरुवा त्यो चाहिँ जलेर नष्ट हुन्छ जो वर्षौँदेखि संरक्षण गरिएको छ वर्षौँदेखि संरक्षण भएको चिजलाई एक झिलको आगो लागिने कलाकार साथीहरूले देखाउँदै हुनुहुन्थ्यो जानेर अन्जानवस मान्छेले छिटो पालुवा पलाउला भनेर गर्ने व्यवहारले वन डढेको कसरी चाहिँ हुन्छ भन्ने कुराको सन्देश उहाँहरूले दिनुभएको छ त्योसँग धेरै जीवनहरू नष्ट भएको कुराहरू एउटा उदाहरण देखाउनु भएको छ उहाँहरूले त्यो उदाहरण सँगसँगै त्यो उदाहरण नै काफी छ त्यो डढेलो लाग्दो बित्तिकै वनमा रहेको हाम्रो त्यो जैविक विविधतासँग रहेको वन्य जन्तुहरू सबै नष्ट हुने उनीहरूको घरबार जल्नेदेखि लिएर तपाईँ हाम्रो हावापानी प्रदूषित हुने मात्रै होइन कि तपाईँ हाम्रो सम्पत्ति हाम्रो अगाडि केही सेकेन्डमै खरानी हुने कुरा तपाईँहरूसँग मैले जानकारी गराउन चाहन्छु त्यसो हुँदाखेरि अहिले तपाईँहरूसँग हामी अपिल गर्न आएको अनुरोध गर्न आएको यो सरकारको मात्र दायित्वले यो कुरा हुन सक्दैन वन जोगाउने भन्ने कुरा हरेक नागरिकले यो सन्देश लिनुपर्छ र सङ्कल्प गर्नुपर्छ आजको दिनबाट भनेर हामी सङ्कल्प गर्न आएका तपाईँहरूलाई थाहा छ यो सङ्कल्प गरिएन भने हामी यो अरबौँ अरब रहेको यो सम्पत्ति जङ्गलमा जुन चाहिँ सम्पदा छ हामीले वर्षौँदेखि संरक्षण गरेको त्यो सम्पदा एकछिनमा जलेर खरानी हुन्छ हाम्रो देशको ढुकुटी कङ्गाल हुन्छ त्यस कारणले यो ढुकुटीलाई बचाउनको लागि पनि आज वनको एउटा झिलको एउटा सलाइको काँडीले यत्रो वन सम्पदा जलिरहँदाखेरि तपाईँ हाम्रो सम्पत्ति जसरी जगेरमा घरमा आग लागि हुँदाखेरि जसरी सम्पत्ति जलेको हामीलाई हेर्दाखेरि पीडा हुन्छ त्यसै गरी पीडा हुनुपर्छ आज वन जलेको त्यो पनि हाम्रो सम्पत्ति हो।